हेलो साथीहरु, म आज तपाईहरुलाई एउटा यस्तो मोबाइल एपको बारेमा जानकारी दिन गइरहेको छु जसले तपाईहरुलाई भविष्यमा लखपति बनाउनेछ। सुन्दा पनि तपाईलाई अचम्म लाग्ला कि यो साँचो हो त? सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नु होला। एउटा यस्तो एप जसलाई तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुनेछ र दिनमा जम्मा 20 सेकेन्ड टाइम दिएर त्यसबाट चाहिँ पैसा कमाउन सक्नुहुनेछ। मैले आज तपाईहरुलाई कुरा गर्न गइरहेको छु पाई नेटवर्कको बारेमा। पाई नेटवर्क के हो त भनेर बुझ्नु भन्दा अगाडि तपाईहरुले चाहिँ बिटकोइन के हो भनेर बुझ्न जरुरी छ। बिटकोइनको बारेमा त तपाईहरुले सबैले सुन्नु भएको नै होला। बिटकोइनको भ्यालु अहिले नेपाली मार्केटमा 1 बिटकोइन बराबर 11 लाखको हाराहारीमा छ। बिटकोइन एउटा डिजिटल करेन्सी हो। यसलाई क्रिप्टो करेन्सी पनि भनिन्छ। बिटकोइन चाहिँ हामीले कम्प्युटरबाट चाहिँ माइनिङ गर्न सकिन्छ। पाई नेटवर्कबाट सञ्चालन हुने पाई कोइन चाहिँ एउटा क्रिप्टो करेन्सी नै हो जसलाई चाहिँ हामीले सजिलैसँग मोबाइलबाट नै माइनिङ गर्न सकिन्छ। क्रिप्टो करेन्सी सम्बन्धी अध्ययन गराउने 3 जना पीएचडी होल्डर मिलेर चाहिँ यो एप बनाएका हुन् जसमा तपाईहरुले चाहिँ सजिलैसँग आफ्नो मोबाइलबाट नै डिजिटल करेन्सीलाई माइनिङ गर्न सक्नुहुनेछ। मोबाइलबाट नै डिजिटल करेन्सी माइनिङ गर्ने यो पहिलो एप्लिकेसन हो। यो एप्लिकेसन अहिले विश्वभर एकदमै चर्चामा छ जसबाट तपाईहरुले सजिलैसँग चाहिँ यो डिजिटल करेन्सीलाई माइनिङ गर्न सक्नुहुनेछ। सबैले सोचिरहनु भएको होला आफूले माइनिङ गरेको यो कोइनलाई कसरी बेच्ने त? अहिले यो दोस्रो फेजमा छ। तपाईहरुले यो तेस्रो फेजमा गइसकेपछि चाहिँ यसलाई किनबेच गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईहरुले 2021 मार्चसम्म कुर्नुपर्ने हुन्छ। एप इन्स्टल गरिसकेपछि साइन अप गर्नको लागि तपाईहरुलाई चाहिँ एउटा इन्भिटेसन कोडको आवश्यकता पर्दछ। बिना इन्भिटेसन तपाईहरुले यो एपलाई चाहिँ साइन अप गर्न सक्नु हुँदैन। सबैको मनमा एउटा प्रश्न आउन सक्छ के यो एपले हाम्रो मोबाइललाई कुनै हानि त गर्दैन? यो एपले तपाईहरुको मोबाइललाई कुनै पनि हानि गर्दैन र तपाईहरुको मोबाइलमा चाँडो ब्याट्री दिने र तपाईहरुको मोबाइललाई ह्याङ हुने कुनै पनि समस्या यो एपबाट आउँदैन। र कतिपयले सोच्नु भएको होला यो एपले हाम्रो डाटालाई पनि चोरी गर्न सक्छ। तर यो एपले तपाईहरुको कुनै पनि डाटालाई चोरी गर्दैन किनकि तपाईहरुसँग यो एपले कुनै पनि परमिसन माग्दैन। यो एपमा जोइन हुनको लागि चाहिँ तपाईहरुलाई एउटा इन्भिटेसन कोडको आवश्यकता पर्दछ। बिना इन्भिटेसन कोड तपाईहरु यो एपमा जोइन हुन सक्नु हुँदैन। तपाईहरुलाई मैले चाहिँ आफ्नो इन्भिटेसन कोड दिएको छु। त्यसलाई चाहिँ तपाईहरुले राखेर चाहिँ सजिलैसँग यो एपमा जोइन हुन सक्नुहुनेछ र तपाईहरुले चाहिँ यो इन्भिटेसन कोड राख्नुभयो भने 1 पाइ पनि फ्रीमा पाउनुहुनेछ। बिना लगानी दिनमा 20 सेकेन्ड दिएर चाहिँ भविष्यमा तपाईहरु लखपति बन्नुहुन्छ भने यो एपलाई किन इन्स्टल नगर्ने? एपलाई इन्स्टल गरेर के गर्नुपर्छ त भनेर सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि भिडियो अन्तिमसम्म हेर्नु होला। अहिलेसम्म तपाईहरुले यस भिडियोलाई लाइक गर्नुभएको छैन भने तपाईहरुले यो भिडियोलाई लाइक गरिदिनु होला। तपाईहरुले अहिलेसम्म यस रमाइलो टेक्नोलोजी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि तपाईहरुले यहाँ बेल आइकन देख्न सक्नुहुनेछ। बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसनलाई सिलेक्ट गरिदिनु होला। यति गरिसकेपछि तपाईहरुले चाहिँ टेक्नोलोजी सम्बन्धी अन्य भिडियोहरु पनि हाम्रो च्यानलबाट सजिलैसँग हेर्न सक्नुहुनेछ। बिना लगानी दिनमा जम्मा 20 सेकेन्ड दिएर चाहिँ मोबाइलबाट नै पैसा कमाउनको लागि सबैभन्दा पहिले तपाईहरुले आफ्नो मोबाइलमा भएको प्ले स्टोर वा एप स्टोरलाई चाहिँ ओपन गर्नुहोस्। ओपन गरिसकेपछि माथि गएर तपाईहरुले पाई नेटवर्कलाई सर्च गर्नु होला। पाई नेटवर्क लेखेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईहरुको अगाडि चाहिँ एउटा पाई नेटवर्क यस्तो एप आउनेछ। त्यो एप्लिकेसनलाई तपाईहरुले चाहिँ इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि त्यो एपलाई चाहिँ ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुनेछ यहाँ चाहिँ कन्टिन्यू विथ फेसबुक, कन्टिन्यू विथ फोन नम्बर भनेर दिइरहेको छ। तपाईहरुले चाहिँ सकेसम्म चाहिँ कन्टिन्यू विथ फेसबुकबाट खोल्नु होला। फेसबुकबाट खोल्नु भयो भने तपाईहरुको पछि केवाइसी गर्दाखेरि धेरै सजिलो हुनेछ र यो फोन नम्बरबाट खोल्दाखेरि थोरै चाहिँ गाह्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईहरुले चाहिँ यसलाई चाहिँ कन्टिन्यू विथ फेसबुक नै गर्नु होला। यसरी कन्टिन्यू विथ फेसबुक गरिसकेपछि तपाईहरुको चाहिँ यो एप्लिकेसनले फेसबुकको चाहिँ डिटेलबाट चाहिँ यो एप्लिकेसन खुल्नेछ र मैले यहाँ अहिले चाहिँ खोल्न गइरहेको छु। मैले यहाँ कन्टिन्यू एज दिपेन्द्रमा क्लिक गरेँ। फेरि त्यसरी तपाईहरुले पनि आफ्नो चाहिँ त्यहाँ देखाउँछ त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि म यो एप्लिकेसनलाई चाहिँ ओपन गर्न गइरहेको छु। यसरी ओपन गरिसकेपछि तपाईहरुले यहाँ माथि देख्न सक्नुहुनेछ फर्स्ट नेम लास्ट नेम। तपाईहरुले चाहिँ आफ्नो फर्स्ट नेम लास्ट नेम लेख्नु होला। त्यसपछि एउटा युजर नेम चाहिँ तपाईहरुले चुज गर्नुपर्ने हुन्छ। तपाईहरुले चाहिँ यो युजर नेम एउटा चुज गर्नुहोस्। मैले चाहिँ अहिले यहाँ चाहिँ DIPENDR दिपेन्द्र NEUPANE न्युपाने 1 भनेर चाहिँ एउटा युजर नेम चुज गरे। तपाईहरुले चाहिँ आफ्नो युजर नेम चुज गर्न सक्नुहुनेछ। यसरी युजर नेम चुज गरिसकेपछि तपाईहरुलाई चाहिँ एउटा इन्भिटेसन कोडको आवश्यकता पर्दछ। जुन इन्भिटेसन कोड बिना चाहिँ तपाईहरु यो एप्लिकेसनमा इन्टर हुन पाउनु हुँदैन। यसमा चाहिँ तपाईहरुलाई चाहिँ राख्नुपर्ने के हुन्छ भने चाहिँ मैले एउटा इन्भिटेसन कोड दिएको छु। त्यो इन्भिटेसन कोडलाई राख्नु होला। त्यो कोड राख्नु भयो भने तपाईहरुले चाहिँ 1 पाइ चाहिँ फ्रीमा नै पाउनु हुनेछ। तपाईहरुले इन्भिटेसन कोडमा चाहिँ दिपेन्द्र 66 लाई राख्नु होला। DIPENDRA दिपेन्द्र 66
यसरी तपाईहरुले यो इन्भिटेसन कोडमा चाहिँ दिपेन्द्र66 राखेर चाहिँ सबमिटमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि तपाईहरुको चाहिँ यो एप्लिकेसनमा चाहिँ साइन अप भइसकेको छ। तपाईहरुले देख्न सक्नुहुनेछ यहाँ माथि चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ 1 पाइ पनि तपाईहरुले फ्रीमा पाइसक्नु भएको छ। यसरी तपाईहरुले चाहिँ 24 घण्टामा चाहिँ यो एपलाई चाहिँ ओपन गरेर चाहिँ यहाँ चाहिँ ट्याप टु अर्न भनेको छ त्यसमा चाहिँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले चाहिँ यो एपलाई 24 घण्टामा खोल्नु भएन 24 घण्टामा खोलेर चाहिँ ट्याप टु अर्नमा क्लिक गर्नु भएन भने तपाईहरुले चाहिँ यो माइनिङ गरेको कोइन चाहिँ माइनिङ हुन बन्द हुनेछ र तपाईहरुले चाहिँ हरेक दिनको 24 घण्टा बितिसकेपछि चाहिँ यो चाहिँ ट्याप टु अर्नमा क्लिक गरेर चाहिँ तपाईहरुले सजिलैसँग चाहिँ आफ्नो मोबाइलबाट नै माइनिङ गर्न सक्नुहुनेछ, कमाउन सक्नुहुनेछ। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ मैले चाहिँ अहिले यहाँ चाहिँ सजिलैसँग चाहिँ एक ट्यापमा नै मेरो मोबाइलमा चाहिँ अहिले माइनिङ भएर देखाइरहेको छ। यसरी तपाईहरुले सजिलैसँग चाहिँ माइनिङ गर्न सक्नुहुनेछ। अब तपाईहरुले यसलाई केही गर्नु पर्दैन। तपाईहरुको चाहिँ प्रत्येक घण्टामा चाहिँ 0.25 को दरले चाहिँ यसबाट माइनिङ भइरहेको छ। अर्थात तपाईहरुले चाहिँ दिनमा चाहिँ 6 कोइनसम्म चाहिँ 7 कोइनसम्म चाहिँ तपाईहरुले अर्न गर्न सक्नुहुनेछ। अब तपाईहरुले केही गर्नु पर्दैन। यो एप्लिकेसनलाई तपाईहरुले बन्द गर्दा हुन्छ र 24 घण्टापछि तपाईहरुले फेरि यस एपलाई चाहिँ एकचोटी ओपन गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ ब्याकग्राउन्डमा यो माइनिङ भइरहेको हुन्छ। तपाईहरुले अब केही गर्नु पर्दैन। 24 घण्टा बितिसकेपछि तपाईहरुले चाहिँ फेरि यस एप्लिकेसनलाई एकचोटी खोल्नुपर्ने हुन्छ। यसो खोलिसकेपछि तपाईहरुले यहाँ माथि फेरि यहाँ चाहिँ ट्याब भनेर आउनेछ। यसमा चाहिँ यहाँ क्लिक गरेर फेरि यसलाई चाहिँ माइनिङ गर्नुपर्ने हुन्छ। यसरी तपाईहरुले सजिलैसँग चाहिँ यो एप्लिकेसनबाट चाहिँ पैसा कमाउन सक्नुहुनेछ। पाइ कोइनको बारेमा अन्य जानकारी लिनु छ भने तपाईहरुले यदि मेरो चाहिँ इन्भिटेसन कोडबाट चाहिँ यो पाइ एकाउन्ट खोल्नु भएको छ भने तपाईहरुले सिधै यो च्याटमा चाहिँ क्लिक गरेर चाहिँ मसँग नै च्याट गरेर सम्पूर्ण जानकारीहरु लिन सक्नुहुनेछ। कमाएको पाइ कोइनलाई कसरी बेच्ने, एक पाइ कोइन बराबर अहिले कति भ्यालु छ त यसको भनेर सम्पूर्ण जानकारी चाहिँ म अर्को भिडियोमा दिनेछु। तपाईहरुले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीसँग रहनु होला र अहिलेसम्म यस भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरेर पनि सहयोग गरिदिनु होला।